भर्खरै एमाले बैठकमा अध्यक्ष ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच पोल खोलाखोल भित्री दुश्मनाई यस्तो रहेछ। महाकाली नदीमा 4वटा झोलुङ्गे पुल निर्माण प्रक्रिया अघि बढ्यो। गृहमन्त्री खाँड लुम्बिनी बहुमत सांसद प्रदेश प्रमुखलाई बुझाए हस्तान्तरण। सुरक्षाकर्मी बाहेक अन्य सरकारी सुविधा लिन स्वास्थ्य मन्त्री। सांसद पदमा पुनर्बहालीको माग गरेका 4 नेताको रिट खोतिवडाको इजलासमा। सत्तारूढ गठबन्धनको कार्यदल बैठक बस्दै एमाले अध्यक्ष ओलीले सर्वोच्चमा दिएको भ्याकेट निवेदकमाथि सुनवाई हुँदै मन्त्रीमा जानेको नाम टुङ्गो लगाउन माओवादी केन्द्रको स्थायी कमिटी बैठक बस्दै माधव कुमार नेपालले बोलाए स्थायी कमिटी बैठक। लुम्बिनीमा विपक्षी गठबन्धनद्वारा नयाँ सरकार गठनको आह्वान गर्न प्रदेश प्रमुख समक्ष माग। अब पुरा समाचार हेर्नुहोस्। तपाईँ अहिले हेर्दै हुनुहुन्छ 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार। पछिल्लो समय राजनीतिमा भएको उतार चढाव विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो समाचारतर्फ। गृहमन्त्री बालकृष्ण खाँडले महाकाली नदीमा 4वटा झोलुङ्गे पुल निर्माण प्रक्रिया थालनी भइसकेको बताएका छन् भने सोमबार राष्ट्रिय सभाको बैठकमा बोल्दै गृहमन्त्री खाँडले भने महाकाली नदीमा 4वटा पुल विस्थापित गरेर झोलुङ्गे पुल निर्माण थालनी प्रक्रिया अघि बढेको छ। दार्चुला जिल्लामा ब्यास गाउँपालिका 2 को जयसिंह धामीको तुइन तर्ने बेलामा खोलामा बेपत्ता भएका छन् भने हिँडेर जाँदा 2 दिनको समय लाग्ने भएकाले धामीको टोलीले तुइन तर्न बाध्य भएको उनको भनाइरहेको छ। बेपत्ता धामीको भारततर्फ पनि एसएसबीले पनि खोजी गरिरहेका छन् भने दार्चुलामा महाकाली नदी तर्ने क्रममा भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइन खोलिदिँदा धामी महाकाली नदीमा बेपत्ता भएका छन्। अब लागौँ अर्को समाचारतर्फ। लुम्बिनी प्रदेशसभा बहुमतको नयाँ सरकार गठनको आह्वान गर्न माग गर्दै दलहरूले प्रदेश प्रमुखलाई बहुमत सांसदको हस्तान्तरण समेत बुझाएका छन्। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा संसदीय दलका नेताले प्रदेश प्रमुख अमित शेरचन समक्ष बहुमत 41 सांसदको हस्तान्तरण बुझाएका छन्। उनीहरूले संविधानको धारा 168(1) अनुसार मुख्यमन्त्री बनेका शङ्कर पोखरेल नेतृत्व सरकारमा अल्पमतमा रहेको भन्दै संविधानको धारा 168(2) बमोजिम नयाँ सरकार गठनको माग समेत गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले राज्यमन्त्री हुँदा सरकारले दिने पारिश्रमिक सुविधा नलिने घोषणा गरेका छन् भने राज्यमन्त्री श्रेष्ठले आज मन्त्रालयमा आफ्नो 100 दिनको कार्ययोजना सार्वजनिक गर्दै सरकारले दिने सुरक्षा सम्बन्धी बाहेक सबै अन्य सुविधा नलिने घोषणा गरेका छन्। सुरक्षाकर्मी बाहेक आवास, गाडी, तलब भत्ता नलिने घोषणा गरेका छन् भने मन्त्री रञ्जेल आफू संलग्न रहेको व्यावसायिक सङ्ख्याबाट राजीनामा दिने पनि उनले बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रले कारबाही गरेका 4 सांसदहरूको रिटमाथिको आज पनि पेशी तोकिएको छ भने न्यायाधीश ईश्वर पोखरेल खतिवडाको इजलासमा कारबाही विरुद्धको मुद्दामाथि सुनाइको पेशी तोकिएको छ। माओवादीको केन्द्रबाट सांसद बनेका नेताहरू टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह, गौरीशङ्कर चौधरीले बुधबार सर्वोच्चमा रिट दायर गरेका छन् भने 4 नेताको सांसद पदमा पुनर्बहालीको माग समेत गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले स्थायी कमिटी बैठक बोलाएका छन् भने आफू निकटका स्थायी कमिटी सदस्यहरूलाई 2 बजे छलफलमा बोलाएको एक स्थायी कमिटी सदस्यले जानकारी गराएका छन्। उनले भने पछिल्लो राजनीतिक विकसित घटनाको क्रमको बारे छलफल गर्न 2 बजे बानेश्वर आसपास बस्ने समिति भएको छ भने ठाउँ निश्चित भइसकेको पनि जानकारी गराएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन र संसद पद पुनर्स्थापन निर्णायक भूमिका खेलेका नेपाल समूह कसरी अघि बढ्ने भन्नेमा छलफल गर्ने ती नेताले जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रको आज बस्ने भनेको स्थायी कमिटी बैठक स्थगित भएको छ भने सोमबार दिउँसो 3 बजे पार्टी कार्यालय पेरिस डाँडामा बैठक बस्ने भनेको थियो भने बैठक अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कार्य व्यवस्थाले स्थगित गरिएको भने कार्यालय सचिव श्रीराम ढकालले जानकारी दिएका छन्। आजको बैठकमा मन्त्री छनौटको विषयमा केन्द्रित हुने बताइएको थियो भने गत असार 28 गते सर्वोच्च अदालतको परामर्शमा प्रधानमन्त्री बनेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अझै मन्त्रीमण्डललाई पूर्णता दिन सकेका छैनन्। देउवाले असार 29 गते काङ्ग्रेसबाट बालकृष्ण खाँडलाई गृह र ज्ञानेन्द्र बहादुर कार्कीलाई कानुन मन्त्री बनाएका छन् भने
माओवादीबाट जनार्दन शर्मा र अर्थमन्त्री पम्फा भूषाललाई र ऊर्जा मन्त्री बनाएका छन्। यस्तै साउन 10 गते काङ्ग्रेसबाट उमेश श्रेष्ठलाई स्वास्थ्य राज्यमन्त्री बनाएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमाले दार्चुला घटनामा भारतीय पक्षसँग जानकारी माग्न सरकारसँग माग गरेको छ भने ललितपुरको च्यास स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा आइतबार बसेको एमाले स्थायी कमिटी बैठकले दार्चुलाका जयसिंह धामी महाकाली नदीमा बेपत्ता भएको घटनाबारे भारतीय पक्षसँग जानकारी माग्न सरकारको ध्यान आकर्षण गराउने निर्णय गरेको छ। दार्चुलामा जयसिंह धामी तुइनबाट महाकाली नदी पार गरिरहेको बेला तुइनको लट्ठा चुडाउने र उर्लियो भेलामा बेपत्ता पार्ने गरी भएको अमानवीय घटनाको एमाले निन्दा समेत गरेको छ। अब लागौँ अर्को समाचारतर्फ। सर्वोच्च अदालतले नेकपा माओवादी केन्द्र छाडेर नेकपा एमालेमा प्रवेश गरेका लुम्बिनी प्रदेशका सदस्यहरू दधिराम नेउपाने, दिनेश पन्थीलाई हटाउनुपर्ने कारणको माग स्पष्टीकरण गरेका छन्। एमाले प्रवेश गरेपछि माओवादी केन्द्रले प्रदेश सभा सदस्यबाट पदमुक्त गरिएका उनीहरूले पुनर्बहालीको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर समेत गरेका छन्। सर्वोच्च अदालतका न्यायाधीश आनन्दमोहन भट्टराईको इजलासले रिटमाथि प्रारम्भिक सुनाई गर्दै उनीहरूलाई हटाउनुको कारण माग गर्दै भदौ 8 गते दुवै पक्षलाई छलफलका लागि बोलाउन आदेश समेत दिएको छ। अब लागौँ अर्को समाचारतर्फ। स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठले असोज मसान्तसम्म 2 करोड डोज खोप आइपुग्ने बताएका छन् भने सोमबार मन्त्रालयले आयोजना गरेको भर्चुअल प्रेस मिटमा नीतिगत प्रतिबद्धता र कार्ययोजना सार्वजनिक गर्दै मन्त्री श्रेष्ठले कुल 5 करोड डोजभन्दा बढी खोप आपूर्तिका लागि सरकारले तयारी गरेको जानकारी गराएका छन्। दर्शकबिन, राज्य मन्त्री श्रेष्ठले खोप वितरण तथा व्यवस्थापन प्राथमिकता दिएको बताउँदै असोज महिनाको अन्त्यसम्म 2 करोड डोज खोप आपूर्ति सुनिश्चित भइसकेको बताउँदै जम्मा 5 करोड 23 लाख खोप प्राप्त हुने बताएका छन्।